अहिले एउटा मैले गिफ्ट पाएँ कि, यो गिफ्ट चाहिँ म्यामको लागि ल्याइदिएको है बहिनी, म्यामको लागि। अन्त म बहिनीलाई डिटेल्स पनि मागेँ, मेरो युट्युब हेर्ने भ्युवर्स को, मभन्दा ठुलो सानो सानो बहिनीले रहेछ। अन्त दिदी लु, यो चाहिँ लोगो रहेछ, ब्युटिफुल लोगो। नाम के अरे? ट्वाइस नाइस। इन्स्टाग्राममा छ, अनलाइन डेलिभरी आफ्नै क्रिएट गरेर आफैले हाल्छ है। सो थ्याङ्क यू बहिनीलाई, बहिनीको इन्स्टाग्राममा म फलो गर्छु, अनि तपाईँको प्रडक्टहरू जेसम्म त्यो सेयर पनि गरिदिन्छु। अनि म्यामलाई चाहिँ म यो लगेर त्यहीँ अनबक्स गरिदिन्छु, बेलुका यो भिडियो म अपलोड गर्छु, बहिनीले पनि हेर्ने। अनि तपाईँको इन्स्टाग्राममा म फलो गरेर तपाईँको प्रडक्टहरू सबै सेयर गरिदिन्छु, भरसक म फेसबुक पेजमा पनि सेयर गरिदिन्छु। अन्त मलाई गिफ्ट ल्याइदिने बहिनी चाहिँ यहाँ छ है। थ्याङ्क यू बहिनी, ल नानालाई तिम्रो मुखबाट पनि थ्याङ्क यू भनिदिनु ल। ल यो भिडियो कन्टिन्युएसन चाहिँ घर पुगेर हुन्छ। घर आइपुग्दा चाहिँ यति रात परेको हुन्छ, घाम अघि स्विच अफ भइहाल्यो, पर मिरिकतिर ऊ झिलिली बत्तीहरू बलिरहेको हुन्छ। अब चाहिँ म म्यामको, हाम्रो म्यामलाई अघि गिफ्ट पठाइदिएको छ, एकजना बहिनी छ, उहाँले अनलाइन प्लेटफर्ममा आफ्नो बिजनेस गर्नु हुँदो रहेछ। उहाँले नाम चाहिँ मेन्सन नगर्नु भन्नुभएको रहेछ, मलाई पनि नाम त थाहा भएन, तर उहाँको त्यो अनलाइन प्लेटफर्म चाहिँ ट्वाइस नाइस रहेछ। सो हामीले एकअर्कालाई प्रमोसन गरेन भने कसलाई गर्ने होइन, मैले प्रमोसनको तौरमा पनि मैले गरिदिएँ। बहिनी एकदम मलाई थ्याङ्कफुल हुनु पर्दैन, तपाईँहरूले मेरो च्यानल हेरिदिनु हुन्छ होइन, बत्तीहरू बलिसकेको छ गाउँतिर, सो तपाईँहरू छ र नै म छु। सो एकदमै थ्याङ्कफुल छु बहिनीलाई, अनि मेरो युट्युब क्यारेक्टर्स भनौँ न होइन, दुईजना चार पाँचजना भाइहरू पनि छ उता छ होइन, अनि म्यामलाई धेरै नै माया गरिदिनु हुँदो रहेछ बहिनीले। सो बहिनीले म्यामलाई गिफ्ट पठाइदिनु भएको छ, सो म्यामलाई म लगेर दिँदैछु। यसरी अब रात पर्छ आउँदा जाँदा, यति बेला बिहान आउँदाखेरि गाई उठ्ने बेलामा आई हुन्छ, बेलुका जाँदाखेरि कुखुरा सुत्ने बेलामा कालिस बास बस्ने बेलामा पुगायो हुन्छ यसरी। सो म म्यामको घर जाँदैछु है त। म्यामको घरमा बत्ती बलिरहेको रहेछ, म्याम भित्र छ कि बाहिर छ, उतापट्टि होला भान्सा घरमै। साँझोले बोला हुँदैछ म्याम, तपाईँलाई नि एउटा चिज पठाइदिएको छ, तपाईँको भिडियोमा माया गर्ने एकजना हाम्रो सानो बहिनी रहेछ कि, मासुहरू खोज्दो रहेछ अब आमा छोराले हेर्ने। म्याम के पठाइदिएको छ हँ? म्यामले फेरि पत्तै दिएन त मलाई, छोडिदेऊ न हौ म्याम त्यो मासु यहीँ होइन म्याम, म्याम नानु छोड न हौ त्यो मासुहरू हेरी गयो त्यसका बाजेको मुला सर लिनु यहाँ हेर्नु न खोल्नु त, मैले पनि खोलेको छुइनँ, तपाईँलाई भिडियो हेरेर माया गर्दोरहेछ कि, म पनि चिन्दिनँ गरेर चिन्नु छ कि, खोल्नु त खोल्नु न, यहाँ लाइटमा बसेर खोल्नु त, के पठाइदिएको छ बोजूलाई हेरिदिउँ, लु लाइटमा हेर्नु न खै त्यसका बाजेको, लु हेर त आगो होला त माया गर। उयो चाहिँ बहिनीको आफ्नै बिजनेस रहेछ हो, ट्वाइस नाइस भन्ने अरे, अब त्यो अङ्ग्रेजी अब भोलितिर बुझ्नु तपाईँले कि, ओ हेर्नु न च्यात्नु तपाईँलाई पठाइदिएको त हो, बहिनीको लोगो चाहिँ खोइ एकछिन ट्वाइस नाइस नाइसै रहेछ, लु खोल्नु त ल, के पठाइदिएछ यस्तो भन्दा माया भनेको पहिलाको जन्मको कनेक्सन हुन्छ क्या, आ आगो हेर न लुङ्गी पठाइदिएको छ मैनी, लु अब ठ्याक्क साडीमा लगाए के अरे बिहामा लगाइहाल्यो म्यामले, अर्को पनि हेर्नु त के रहेछ, दुइटा लुङ्गी रहेछ, अँ अर्को हेर्नु त के रहेछ ल त्यसमा, नातिनी बिचरा कहाँको म पनि चिन्दिनँ कि, आशीर्वाद दिनु अब मजाले ल, उसको बिजनेस फलोस् फुलोस् भनेर दिनु, के पठाइदिएको छु, सल रहेछ लु खै लु ए बोजु लु एक जुलुम भइहाल्यो त अन्त, यो त यो ओढेर भइहाल्यो नि खेल्नु जानु अब ल, कहिले नातिनी बिहामा लु ठ्याक्क होइन, खुसी लाग्यो, यस्तो हुन्छ म्याम हो, भिडियो सिडियो गऱ्यो भने हामीले माया बाँडिरहेको हुँदो रहेछु होइन,
अनि माया एकअर्कामा दिइरहेको माया भयो संसारमा सबभन्दा ठुलो कुरो के हो माया हो नि त होइन माया रहेछ अब तपाईँलाई चिन्दैन म पनि चिन्दिनँ बहिनी हो तर तपाईँलाई अब भिडियोमा तपाईँ र मलाई भिडियोमा हेरेर होइन एउटा पहिलाको जन्मको त्यो कनेक्सन पनि होला केही होला होइन अनि माथि म क्लास गर्ने जग्गामा चाहिँ एकजना बहिनीले दादा तपाईँको मामलाई धेरै माया गर्नुहुन्छ एकजना दिदीले अन्त लगिदिनुहोस् ल भने क्या अन्त यो चाहिँ मैले तपाईँ थापेर ल्याइदिएको लु मामले अब यो ओढेर भैलिनी खेल्नु जान्छ अरे बहिनी लु धन्यवाद भनिदिनु न अन्त बहिनीलाई हामीले अब आँखाले देखेछौँ मेरो भिडियो हेरेर मायाले पठाइदिएको धन्य धेरै धेरै धन्यवाद हाम्रो जतिकै आयु होस् अन्त लु लु थ्याङ्क यू भन्यो बहिनी हो बहिनी धेरै धेरै म्यामले तपाईँको सामान तपाईँले पठाइदिनु भएको उपहार म्यामले रिसिभ गर्नुभयो सो म्याम खुसी हुनुभयो उज्यालो देखेको छैन म र म्यामलाई है म्याम खुसी हुनुभयो म पनि धेरै खुसी लाग्यो किनभने हामीले युट्युबमा भिडियोजहरू बनाउँछु म्यामको तल मेमे त्यहाँदेखि पर मेरो भाइहरू छ होइन म अरू पनि क्यारेक्टर्सहरू हुन्छ युट्युबमा अन्त सबैजनाले यसरी माया गरिदिनुहुन्छ त्यो संसारमा सबभन्दा ठुलो कुरो चाहिँ माया रहेछ भन्ने चाहिँ मैले त्यो कुरा हामीले बुझ्न त बुझ्थ्यौँ तर प्र्याक्टिकल्ली यो कुराहरू मैले देखिरहेको छु कतै न कतै हाम्रो कनेक्सन्स हुन्छ अनि त्यो यो माया चाहिँ अब यो हाम्रो बिच मात्रै नरहेर सायदै सारा संसार नै यसरी मायाले भरियो भने सायद भोलिको दिनमा गएर एकअर्कामा आरिस हुन्थेन होला दुश्मनी हुन्थेन होला मारकाट हुन्थेन होला यो माया चाहिँ यसरी नै छरियोस् भन्छु म अनि धेरै खुसी छु म इमोसनल हुन्छु क्या यस्तो कुराहरूमा किनभने हामी चिन्दैनौँ नि त एकअर्कालाई चिन्दैनौँ तर पनि हामी कहाँ बसेर सुदूरमा बसेर माया पुगिदिन्छ कसैले जापानबाट म्यासेज गरिदिनुहुन्छ मलाई फोन गर्नुहुन्छ कसै क्यानाडामा रहेर अनि कसै बेङ्गलोरमा कसै म्यानमारमा कसै हाम्रो परदेशी दाजुभाइहरू रहेर यहाँनिर हामीलाई माया गरिदिनुहुन्छ होइन सो धेरै धेरै धन्यवाद अनि मैले बुझेको कुरा चाहिँ संसारमा सबै जस्तै चिजलाई पनि पराजित गर्ने भनेको चाहिँ माया रहेछ मायाको अगाडि चाहिँ सबै कुरो झुक्छ क्या सो त्यो कुराहरू मैले देखिरहेको छु युट्युबको यो प्लेटफर्मद्वारा भयो होइन अनि गुड पिपल्स हुँदो रहेछ भन्ने हामीले पुख्त प्रुफहरू पनि पाइरहेको छौँ सो यस्तै काइन्ड हार्टेड मान्छेहरू संसारमा छ भने सायद भोलिको दिनमा गएर त्यो सिमाना भन्ने कुरो हुँदैन होला अनि लडाइँ झगडा दुश्मनी एकअर्काको खुट्टा तान्ने काम हुँदैन होला लु जाउन त अगाडि भन्ने त्यो सद्भावनाले बद्लिन्छ होला भन्ने मलाई लाग्छ सो त्यो सद्भावना बरकरार रहोस् बद्लियोस् होइन अनि सबैजनाले जतिजनाले हेर्नु हुँदैछ होइन यहाँ हामीलाई मात्रै यसरी त्यो यो उपहार होइन तपाईँको छिमेकी हुन्छ तपाईँको वरिपरि जो पनि हुन्छ उहाँहरूलाई पनि तपाईँले यसरी उपहार स्वरूप केही पनि दिनु सक्नुहुन्छ तपाईँले होइन सो हामीलाई माया गर्नुहुँदो रहेछ म माम होइन मेरो अनि युट्युबमा जति मेरो युट्युब परिवार छ माया गर्नुहुँदो रहेछ सो सबै सबैलाई धेरै धेरै धन्यवाद अन्त मामले आशीर्वाद दिनुभयो मामको जत्तिकै आयु होस् अरे बहिनी ल लु थ्याङ्क यू अनि बाई द वे लास्टमा चाहिँ म बहिनीको भन्नु इन्स्टाग्राममा चाहिँ ट्वाइस नाइस भन्ने रहेछ बहिनीको अनलाइन प्लेटफर्म रहेछ सो हामीले बहिनीलाई सपोर्ट गर्नुपर्छ त्यही सपोर्टको लागि चाहिँ म साउट आउट भन्छ होइन अहिले अङ्ग्रेजीमा त्यही होला लु साउट आउट गरिदिन्छु बहिनीको जुन चाहिँ इन्स्टाग्राममा बहिनीलाई म फलो गर्दैछु अनि फलो ब्याक गर्नु बहिनी अनि म तपाईँको जे प्रडक्टहरू छ म त्यो तपाईँको प्रमोसन गरिदिन्छु किनभने हामीले एकअर्काको प्रमोसन गर्नुपर्ने हुन्छ किनभने हामी सबैजना यहाँ बसोबासो गर्ने जतिजना पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यस्तो जुन चाहिँ त्यो अन्टरप्रेन्योरसिप अहिले तपाईँहरूले गरिरहनु भएको छ होइन सो त्यो कुराहरूलाई हामीले एकअर्काले प्रमोसन नगरी कसले गरिदिने होइन विदेशबाट आएर गरिदिँदैन हाम्रो यताउता हाम्रो उयोदेखि परको मान्छेहरूले गरिदिँदैन सो हामीले एकअर्कालाई अगाडि बढाउने काम गर्नु छ सो तपाईँको बिजनेस अझै फलेर फुलेर जाओस् अझै राम्रो होस् बहिनी किप गोइङ बेस्ट विसेस अनि तपाईँलाई फ्युचरको लागि चाहिँ एकदम तपाईँलाई आशीर्वाद छ अरे म्यामकोबाट पनि ल आजको ब्लग यतिमै अन्त हुन्छ धन्यवाद।